देश को समग्र विकास में पूर्वाधार को विकास ले महत्वपूर्ण भूमिका खेल्छ। नेपालको निर्माण वास्तुकलाको क्षेत्रमा सयौं वर्ष पुरानो इतिहास छ। हाम्रो निर्माण गुणस्तर र कारिगरी विश्वभर प्रशंसा र मान्यता प्राप्त भयो, तर विगत केही दशकका परम्परागत कार्यशैलीका कारण पूर्वाधारको गुणस्तरीयता र निर्धारित समयमै निर्माण कार्य सम्पन्न हुन सकेको छैन। त्यसकारण हामीले वर्तमानमा व्यापक परिवर्तन ल्याउन यस प्रतिष्ठित क्षेत्रमा प्रवेश गरेका छौं। हाम्रो उद्देश्य भनेको चितवन मात्र नभई नेपाल अधिराज्य भित्रका उत्कृष्ट रेडिमिक्स कंक्रीट उत्पादन गर्ने कम्पनी मध्येको एक हो भनेर प्रमाणित गर्ने हो। त्यसैले हामी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा मिक्स डिजाइन अनुसार गुणस्तर कायम तथा वृद्धि गर्न प्रतिबद्ध छौ र हाम्रो आदर्श वाक्य हाम्रो मूल्यवान सेवाग्राहीहरूलाई सन्तुष्ट पार्ने र अनुभवी कर्मचारी र उच्च प्रविधि निर्माण उपकरणहरूको प्रयोग मार्फत उत्कृष्टताको परम्परा कायम गर्दै आइरहेका छौं। भरतपुर रेडमिक्स एन्ड प्रिकास्ट कंक्रीट इन्डस्ट्री प्राइभेट लिमिटेड एक तयारी कंक्रीट उत्पादन गरी ढलान गर्ने कम्पनी हो। यो चितवन जिल्ला भरतपुर महानगरपालिका 98 सल्यानीमा रहेको छ। विक्रम सम्वत 2074 सालमा यस उद्योगको स्थापना भएको हो। यस कम्पनीले खास गरी विभिन्न ग्रेडका रेडिमिक्स कंक्रीट उत्पादन गरी निर्माण कार्य गर्दै आएको छ। यसले भरतपुर महानगरपालिका सहित चितवनको 7 पालिका र छिमेकी जिल्लाहरूमा पनि काम गरिरहेको छ। पालिकाहरूमा स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै बढेको विकास निर्माणका कामले तीव्रता पाउन थालेपछि यस उद्योगले निर्माणको क्षेत्रमा राम्रो काम गरिरहेको छ। स्थापना कालदेखि नै फराकिला सडक, पक्की पुल, ठूला ठूला आवासीय तथा व्यावसायिक भवन, ठूला अस्पताल, सभा हल, सपिङ मल लगायतका ठूला परियोजनाहरूको निर्माणमा रेडमिक्स कंक्रीट ढलान गर्ने जिम्मा लिई सफलतापूर्वक काम गरिरहेको छ। यस कम्पनीले केही गौरवका पूर्वाधार निर्माण कार्य सम्पन्न गरिसकेको छ भने केही निर्माणाधीन अवस्थामा छन् त केही पूर्वाधार निर्माण अनुमतिका लागि प्रक्रियामा रहेको छ। यस कम्पनीले आफ्ना निर्माणाधीन परियोजनाहरूमा ल्याबमा परीक्षण गरेर मात्रै कच्चा पदार्थको प्रयोग गर्दछ। कम्पनीले गुणस्तरीय सेवा सर्वसुलभ र सहज रूपमा उपलब्ध गराउँदै आएको छ। विभिन्न ग्रेडका कंक्रिटहरू उत्पादन गरी त्यसको प्राविधिक जाँच गरी प्रयोग गर्दै आएको हुँदा यो कम्पनी जिल्लाकै अग्रणी कम्पनीको रूपमा स्थापित भएको छ, जसका कारण निर्माण सम्पन्न भौतिक संरचनाहरू गुणस्तरीय बनेका छन्। यस उद्योगले ग्राहकहरूको माग अनुसार M10, M15, M20, M25, M30, M35, M40 र M45 ग्रेडका रेडिमिक्स कंक्रीट उत्पादन गरी सेवा प्रवाह गर्दै आइरहेको छ। उद्योगले निर्माण कार्यमा प्रयोग भइसकेको कंक्रीटको नमुनाको 3 पटकसम्म परीक्षण गर्ने हुँदा काम गुणस्तरीय भरपर्दो भएको कम्पनीको ठहर छ। हामीले चितवन र यस आसपासका क्षेत्रहरूमा निर्माण सम्पन्न भइसकेका र हुँदै गरेका विभिन्न पूर्वाधारका क्षेत्रहरूमा हाम्रो संलग्नता रहँदै आएको छ। हामीले यस क्षेत्रमा निर्माण भएका विभिन्न सडकहरू, पुलहरू, आवासीय र व्यावसायिक भवनहरू, अस्पतालहरू लगायत विभिन्न क्षेत्रमा हाम्रो संलग्नता रहँदै आएको छ। हामीले आफूले काम गरेका ठाउँहरूमा गुणस्तरीय सेवा सहज र सुलभ रूपमा उपलब्ध गराउँदै आएका छौँ। विभिन्न ग्रेडका कङ्क्रिटहरू उत्पादन गरी हामीले त्यसको प्राविधिक जाँच गरी गुणस्तरमा कुनै पनि किसिमको सम्झौता नगरिकन सेवा प्रदान गर्दै आइरहेको कारणले गर्दाखेरि आज हामी चितवनमा यस क्षेत्रमा अग्रणी स्थानमा रहेका छौँ। कम्प्युटरको सहायताले बालुवा, सिमेन्ट, गिटी, पानी, माइक्रोसिलिका र केमिकलको मात्रा मापन गरी उद्योगले आफ्नै फ्याक्ट्रीमा कंक्रिट तयार गरी परियोजना क्षेत्रमा पुर्याउने र ढलान गर्ने गर्दछ।
सिमेन्ट ढुवानीका लागि अत्याधुनिक प्रविधिको बल्कर गाडी प्रयोग गरी सिधै सिमेन्ट कारखानाबाट सिमेन्ट उद्योगमा ल्याइन्छ। यसरी ल्याउँदा हावा, पानी र अन्य कुनै बाहिरी कुराले नकारात्मक प्रभाव पार्दैन। बोराबाट प्रयोग गरिने सिमेन्ट भन्दा धेरै नै राम्रो, टिकाउ र बलिया कंक्रिट तयार हुन्छ। हाल यस उद्योगसँग अत्याधुनिक ट्रान्जिट मिक्सचर, मोली पम्प, बुम पम्प, प्रति घण्टा 60 घनमिटर कंक्रिट उत्पादन क्षमताको ट्विन साफ्ट, बेचिन प्लान्ट, कच्चा पदार्थ र कंक्रिट गुणस्तर परीक्षण गर्ने सुविधा सम्पन्न प्रयोगशाला रहेको छ। गुणस्तरीय कच्चा पदार्थ र कम जनशक्तिको प्रयोग हुने हुँदा सेवाग्राहीलाई सस्तो मूल्यमा बलियो र टिकाउ संरचना निर्माण हुने गर्दछ। यो रेडिमिक्स भन्दा बित्तिकै के हुन्छ त भन्दाखेरि, कुनै एउटा ठाउँमा स्पेसल तपाईँको मिक्सिङ गर्नको लागि, जस्तो त्यहाँ एग्रिगेटको कुरा हुन्छ, सेन्टको कुरा हुन्छ, अनि त्यसपछि पानी मिक्सिङको कुराहरू हुन्छ, अनि त्यसपछि त्यसमा राख्ने केमिकलका कुराहरू हुन्छन्, सुपर प्लास्टिसाइजरका कुराहरू हुन्छन्, यी सबै केमिकलहरू मिलाएर त्यसको ग्रेडिङ गरिन्छ। त्यो ग्रेडिङ के हुन्छ त भन्दाखेरि, हामी कङ्क्रिट बनाउँदाखेरि कङ्क्रिटलाई सकेसम्म धेरै हामी त्यसलाई मिक्सअप गर्न सक्यो भने त्यो अझै बढी बाउन्डिङ हुन्छ। जस्तो ह्यान्ड मिक्स भन्दा तपाईँको सिम्पल तपाईँको मेसिन मिक्स चाहिँ 10% एभव हुन्छ भने यो चाहिँ अझै त्योभन्दा पनि बढी हुन्छ। त्यसै कारणले मिक्सिङमा राम्रो हुने, ग्रेडिङमा राम्रो हुने सिमेन्ट हामीले राम्रो प्रयोग गर्छौँ, त्यसपछि फेरि त्यसमा राख्ने केमिकलहरू हुन्छ, ती सबै चिजले गर्दा यो क्वालिटीमा एकदमै राम्रो हुन्छ। र कसले कति क्वालिटी हाल्यो त, जस्तो पानी कति हाल्यो, एग्रिगेट कति हाल्यो, सिमेन्ट कति हाल्यो, त्यो त्यहाँ कति फेरि कम्प्युटराइज हुन्छ र त्यसको वेटिङ पनि कम्प्युटरबाट हुने भएको हुनाले ग्राहकले यो मैले यतिमा मिक्स गर्दा यति यो डिजाइनमा मैले लिएर आएको छु भन्ने कन्फर्म पनि भयो, कसैले ठग्नै पाएन। त्यसै कारणले पनि यो असाध्य राम्रो छ। स्पेसल्ली भरतपुर रेडिमिक्समा चाहिँ यो चिज भएको हुनाले यो अझै प्रभावकारी छ भन्ने मलाई लाग्दछ। चितवनको अधिकांश क्षेत्रमा निर्माण काम गर्दै आउनुभएका इन्जिनियर ननुवा महतोले यस्ता खालका तयारी सामग्री उत्पादन गर्ने कम्पनीले थोरै समयमा कम जनशक्तिको प्रयोग गरी काम गुणस्तरीय गरिरहेको बताउनुभयो। म चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड, कन्स्ट्रक्सन ब्याकग्राउन्डमा काम गरिरहेको छु र जति पनि मैले चाहिँ प्रोजेक्टहरू चाहिँ हेरिरहेको छु र मेरो प्रिफर के हुन्छ भने, अब भरतपुर रेडिमिक्सको चाहिँ अब चाहिँ जुन हाम्रो आउने कङ्क्रिटको चाहिँ त्यो क्वालिटीहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा इन्जिनियरिङ एस्पेक्टमा चाहिँ अब क्वालिटी चाहिँ अब भएको हामीले पाइरहेछौँ र यसका चाहिँ टेस्ट अब यसका स्ट्रेन्थहरू चाहिँ र सबै यसले चाहिँ के गरिरहेछ भने एउटा कस्ट फ्याक्टरको पनि यसले चाहिँ अब अरू चाहिँ एज भन्दा नि कस्ट फ्याक्टरको नै अब चाहिँ यसलाई मिनिमाइज भइरहेछ र अर्को म्यान पावरले पनि अब म्यान पावर पनि कम लाग्ने भन्ने चाहिँ अब चाहिँ देखिएको छ र जति पनि मैले चाहिँ अब क्लाइन्टहरूलाई अथवा प्रोजेक्टहरूलाई चाहिँ रेडिमिक्सकै अब चाहिँ मैले चाहिँ अब रिकमेन्डेसन गरिरहेको छु र स्पेसली अहिले चितवनमा भएको चाहिँ अब रेडिमिक्सबाट भरतपुर रेडिमिक्सले चाहिँ क्वालिटी एस्योरेन्सबाट चाहिँ दिइरहेको छ। अब हालै मैले चाहिँ हेरिरहेको चाहिँ अहिले चाहिँ लगभग स्ट्रक्चर चाहिँ अब चाहिँ कम्प्लिसन भयो चितवनको, अब चाहिँ चितवन मेडिकल कलेजको चाहिँ टोटल्ली हामीले त्यसमा चाहिँ भरतपुर रेडिमिक्सकै अब चाहिँ कङ्क्रिट युज गऱ्यौँ र त्यो त्यसको साथसाथै चाहिँ हामीले चाहिँ अब चाहिँ एयरपोर्टको चाहिँ चितवन अब चाहिँ बिजनेस कम्प्लेक्सको पनि सबै दिनुरहेको छ र अहिले हालसालै अब चाहिँ रनिङ भइरहेको चाहिँ अब यो हाम्रो चाहिँ अब चाहिँ अब न्युटन हस्पिटलको लागि पनि अब हामीले यही भरतपुर आरएमसीकै अब चाहिँ कङ्क्रिटहरू युज गरिरहेको छौँ र के अरे चाहिँ त्यसपछि अब यो बङ्करको पनि अब यो अरू चाहिँ अब बिल्डिङ कम्प्लिट भयो र बङ्करलाई पनि हाम्रो 25 चाहिँ अब चाहिँ क्वालिटी एस्योरेन्स गरेर अब त्यो रेडिमिक्स पनि यही भरतपुरबाट चाहिँ गरिरहेको छौँ र जति पनि अब प्रोजेक्ट मैले हेरिरहेको छु अब चाहिँ मैले प्रिफर नै गर्ने नै चाहिँ रेडिमिक्स र स्पेसली भरतपुर आरएमसीबाट चाहिँ अब क्वालिटी र स्ट्रेन्थ एस्योरेन्स भएको हुनाले त्यो कुरा चाहिँ मैले चाहिँ क्लाइन्टहरूलाई चाहिँ अब चाहिँ एडभाइस दिइरहेको छु मैले। यस भरतपुर रेडिमिक्स एन्ड प्रिकास्ट कंक्रिट इन्डस्ट्री प्राइभेट लिमिटेडले नारायणगढ मोगलिन सडकमा पर्ने पुल, कावासोती, राप्ती, माडी क्षेत्रका अधिकांश पुल निर्माणको काम गरिरहेको छ।
यस्तै कालिका नगरपालिका राप्ती नगरपालिकामा निर्माणाधीन अस्पताल तथा अन्य भवन निर्माणको काम गरिरहेको छ। विशेष गरी व्यावसायिक प्रतिष्ठानका लागि उपयोग हुने भवन निर्माणमा भरतपुर रेडिमेक्ससँग आबद्ध भएर विभिन्न निर्माण कम्पनीहरूले काम गरिरहेका छन्। यसले हाल सञ्चालनमा आएका नयाँ प्रविधिहरू प्रयोग गरी तयारी कंक्रिट बनाउँदा प्रयोग हुने एग्रिगेट सिमेन्ट बालुवा तथा अन्य केमिकल जन्य वस्तुहरू एकदमै राम्रो र गुणस्तरीय छ। यस कम्पनीले उपलब्ध गराएका कंक्रिट प्रयोग गरी निर्माण भएका संरचनाहरू गुणस्तर मापन परीक्षामा लगातार पास भएको छ। कम्पनीले निर्माणाधीन परियोजनामा परिचालन हुने जनशक्ति व्यवस्थापन समय व्यवस्थापन र प्रविधिलाई अति नै सहज तरिकाले व्यवस्थापन गर्दै आएको छ। मेरो फर्स्ट प्रोजेक्ट चितवनमा भन्नुपर्दा चाहिँ होटल सिराइचुली प्रोजेक्टबाट चाहिँ म यहाँ आबद्ध भएको हुँ र त्यहाँको फिनिसिङ सबै काम सकाइसकेपछि म हजुरको यो सौरा सभा हाल जुन चाहिँ सहरी विकास अन्तर्गत पर्छ रत्ननगर नगरपालिकामा चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको छ। त्यहाँको पनि स्ट्रक्चरको काम भइसकेको छ र अहिले चाहिँ हामी यो कल्याणपुरमा चाहिँ द्वारिका हाउसिङ भनेर चाहिँ एउटा प्रोजेक्ट गर्दैछौँ र कन्स्ट्रक्सन इन्जिनियरिङ कन्स्ट्रक्सनको कुरा गर्नुपर्दाखेरि अभियसली कन्क्रिट एकदम इम्पोर्टेन्ट छ। त्यही अन्त सन्दर्भमा चाहिँ भरतपुर रेडिमिक्स पनि अहिलेका लेटेस्ट टेक्नोलोजीहरू युज गरेर चाहिँ यो चितवनको विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले कन्क्रिटको कामहरू गरिराख्नु भएको छ र त्यसै सन्दर्भमा मेरो सौरा सभा हलमा पनि उहाँहरूले नै सबै कन्क्रिटिङको कामहरू गर्नुभएको हो र उहाँहरूले गर्नुभएको काममा चाहिँ म एकदमै खुसी छु किनभने उहाँहरूले प्रोभाइड गर्नुभएको मेटेरियल कन्क्रिट चाहिँ एकदमै गुड आउँछ र हरेक कन्क्रिट चाहिँ हाम्रो टेस्टमा पनि पास भएको छ। उहाँहरूले चाहिँ मेटेरियल युज गर्नुहुन्छ सिमेन्ट स्यान्ड र एग्रिगेट चाहिँ एकदमै राम्रो छ। उहाँले चाहिँ यहाँको नम्बर वान क्रसर हजुरको मनोहरीको क्रसरको चाहिँ मेटेरियलहरू उहाँले युज गर्नुहुन्छ जसले गर्दाखेरि चाहिँ कन्क्रिटका स्ट्रेन्थहरू चाहिँ एकदमै राम्रो छ र त्यसै गरी हाम्रो अहिलेको यो द्वारिका हाउसिङमा पनि उहाँहरूले नै सबै कन्क्रिट गरिराख्नु भएको छ जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन टाइम चाहिँ हामीले सेड्युल गराएअनुसार नै उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ समयमै सकिरहेको छ र मेन कुरा चाहिँ हजुरको भरतपुर रेडिमिक्सको काम कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँहरूले जुन टाइम म्यानेजमेन्टदेखि लिएर म्यान पावर म्यानेजमेन्टदेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै उहाँहरूको चाहिँ एकदमै राम्रो छ। यस कम्पनीमा 40 जनाले आवश्यक सुविधासहित प्रत्यक्ष रोजगारी पाएका छन्। कामदारहरूलाई बोनस सहित जीवन बिमाको व्यवस्था गरिएको छ। निर्माण सम्बन्धी उचित परामर्श लिन चाहनेहरूका लागि दक्ष इन्जिनियर र विज्ञहरूद्वारा निशुल्क परामर्श सेवा समेत प्रदान गर्दै आइरहेको छ। सरकारी मापदण्ड अनुसार 12 मिटर भन्दा माथिका भवनहरू निर्माण गर्दा M25 ग्रेडको प्रयोग गर्नुपर्ने हुन्छ। ठूला भवन समयमा गुणस्तरीय र बलियो निर्माण गर्नुपर्ने हुँदा रेडिमिक्स अत्यन्तै उपयोगी छ। रेडिमिक्स कंक्रिट प्रयोग गरेर नै दीर्घकालीन भौतिक संरचना गर्न सहज हुने विज्ञहरूको सुझाव छ। यो रेडिमिक्स कंक्रिट भन्दै गर्दाखेरि हामीले हिजो जुन परम्परागत हिसाब किताबले चाहिँ निर्माण गरिरहेछौँ जसमा चाहिँ हामीले म्यानुअली गर्छौँ मान्छे प्रयोग गरेर गर्छौँ त्योभन्दा यसमा चाहिँ तयारी अवस्थामा चाहिँ हुन्छ र यसले चाहिँ क्वालिटी हामीलाई जुन ग्रेडको चाहिँ कङ्क्रिट चाहियो हाम्रो ढलानको लागि घर बनाउँदाखेरि र पिलर बिमहरू बनाउँदाखेरि जुन चाहिँ तपाईँको ग्रेड आवश्यक पर्ने हो त्यही ग्रेड नै हामीले तयारी गरेर कम्प्युटराइज सिस्टमबाट तयारी गरेर त्यसमा लाग्ने के कति चाहिँ सिमेन्ट चाहिने हो स्यान्ड चाहिने हो एग्रिगेट चाहिने हो त्यसको चाहिँ समुचित प्रयोग गरेर हामीले त्यसलाई आवश्यक परेदेखि अझ केही केमिकलहरू समेत राखेर चाहिँ हामीले त्यसलाई प्रयोग गर्छौँ। ढलान हुनुभन्दा पहिला कङ्क्रिटिङ गर्नुभन्दा पहिला नै त्यसको ल्याब टेस्ट गरिन्छ क्युब टेस्ट हुन्छ क्युब टेस्ट पनि 7 दिन र 28 दिनको लागि हामीले तयार गर्छौँ र त्यसले गर्दाखेरि हाम्रो जति संरचनाहरू बस्छन् त्यो चाहिँ गुणस्तरीयता हुन्छ र हामीले यसमा ढुक्क भएर हामीले काम गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ। हामी अब चाहिँ नेपाल बिल्डिङ कोडले चाहिँ
पनि के भनिसकेका छ भने 12 मिटर भन्दा माथिको चाहिँ भवनहरू बनाउनु पर्यो भने त्यसमा चाहिँ M25 को प्रयोग गर्नुपर्छ। त्यो मानिसले लेबरले त्यो एउटा चाहिँ मिक्सर मेसिनले गर्न सक्ने अवस्था चाहिँ छैन, त्यो गर्नै सकिँदैन। गर्दा गर्दै तपाईको त्यो मिक्सिङ गर्दा गर्दै नै त्यहाँ सेट भइसकेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो रेडिमिक्स सबैको लागि, सधैँको लागि र गुणस्तरताको लागि चाहिँ एकदमै राम्रो छ र यो चाहिँ प्रयोग गर्न चाहिँ म सबैलाई आग्रह पनि गर्छु। सडक तथा भवन निर्माणका लागि भरतपुर रेडिमिक्स एन्ड प्रिकास्ट कंक्रीट निर्माण सेवा भनेर चिनिने लिमिटेडले निर्माण क्षेत्रमा गुणस्तर र विकासको नयाँ मापदण्ड कायम गर्दै निर्णायक भूमिका निर्वाह गर्दै आएको छ। हामी तपाईलाई पूर्ण सन्तुष्टि प्रदान गरी हाम्रा बहुमूल्य ग्राहकहरूलाई गुणस्तरीय र समयबद्ध सेवाहरू प्रदान गरेर यस क्षेत्रमा सदाका लागि विस्तार गर्न प्रतिबद्ध छौँ। चितवन र यसका आसपासका क्षेत्रहरूमा जति पनि यो पूर्वाधार निर्माण कामहरू भएका छन् त्यसमा अधिकांशमा हाम्रो संलग्नता रहेको छ। हामीले विभिन्न ग्रेडका कङ्क्रिटहरू उत्पादन गरी सुपथ मूल्यमा सहज रूपमा सुलभ तरिकाले सेवा प्रदान गर्दै आइरहेकोले यस क्षेत्रमा हामीहरू अग्रणी स्थानमा रहेका छौँ। हामीबाट सेवा लिइसक्नुभएका सम्पूर्ण ग्राहकहरूमा सबै चाहिँ सन्तुष्ट हुनुहुन्छ। गुणस्तरको हिसाबमा, मूल्यको हिसाबमा उहाँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ। हामीसँग दक्ष जनशक्ति छन्, तालिम प्राप्त जनशक्ति छन् र हाम्रो 200 मेट्रिक टन क्षमताको सिमेन्टको स्टोरिङ छ। त्यस्तै गिटी बालुवाको चाहिँ हामीसँग प्रस्तुत गिटी बालुवाको चाहिँ यो प्रचुर मात्रामा हामीसँग चाहिँ सधैँ त्यो मौजदात रहिरहनेछ। त्यसको साथसाथै हामीसँग चाहिँ प्राविधिक परीक्षण गर्नको लागि हामीले खरिद गर्ने गिटी बालुवा लगायतका चाहिँ र यो हामीले उत्पादन गरेको कङ्क्रिटको पनि स्ट्रेन्थ मापन गर्नको लागि हामीसँग आफ्नै सुविधा सम्पन्न प्रयोगशाला रहेको छ र हामीसँग चाहिँ यो कङ्क्रिट बोकेर हिँड्ने ट्रान्जिट मिक्सर पम्प कङ्क्रिट पम्प गर्नको लागि चाहिने पम्पहरू यथेष्ट मात्रामा छन्। हामी वेल इक्विप्ड भएको कारणले गर्दाखेरि गुणस्तरीय सेवा प्रदान गर्ने कारणले र हामीसँग चाहिँ दक्ष जनशक्ति रहेको कारणले र एकदमै व्यावसायिक टिम भएको कारणले गर्दाखेरि हामी चितवन जिल्लामा अग्रणी स्थानमा चाहिँ रहेर निर्माण कार्यमा संलग्न हुँदै आएका छौँ र हामी हाम्रा सम्पूर्ण ग्राहकहरूलाई गुणस्तरीय सेवा सहज र सुबोध मूल्यमा प्रदान गर्नको लागि प्रतिबद्ध छौँ।